लाइभ आउन बाध्य भएको छु है। सितिमिति लाइभ आउन मन लाग्दैन, तर अति भएर आज चाहिँ लाइभ आउँदैछु। कोले हेर्नुभयो है, हजुरहरूलाई मैले यहाँ देखेको छैन। मलाई लाइभ हत्तपत्त आउन मन लाग्दैन, एकदमै आउनै पर्ने भयो भने मात्र लाइभ आउने गर्छु। र यो कुलमानको लागि, कुलमान घिसिङको लागि, कुलमान घिसिङले कुनै प्रधानमन्त्री राष्ट्रपति मन्त्री पद मागेको होइन नि, होइन र एउटा सच्चा इमान्दार राष्ट्र सपूत सरकारी कर्मचारी, उहाँले जुन 4 वर्षमा अरबौं रकम नाफामा परिणत गरेको छ, 1 रुपियाँ 1 सुको घुस नखाएको सरकारी कर्मचारीलाई फेरि एकचोटि नियुक्त गरियोस् भन्ने जनताको माग हो। यो कुनै ठुलो कुलमानलाई प्रधानमन्त्रीको पद दिनुस्, राष्ट्रपतिको पद दिनुस् भन्ने जनताको माग होइन। ओलीले यदि कुलमानलाई पुनः नियुक्त गरेमा ओली सरकारलाई पनि फाइदाको विषय हो। ओली सरकारलाई हामीले बेला बेलामा सम्मान पनि गरेका छौं, बधाई पनि दिएका छौं। उहाँले राम्रो काम गर्दा हामीले सम्मान पनि दिएकै छ, बधाई पनि दिएकै छ र प्रशंसा पनि मुक्त कण्ठले गरेकै छ। तर ओलीलाई हामीले, जनताले र ओलीकै नेकपाकै मान्छेहरूले पनि उहाँलाई राम्रो सल्लाह सुझाव दिने पनि छन्। तर सूर्य थापा जस्तो उल्लु सल्लाहकारको कुरा सुन्यो भने ओलीको मान सम्मानमा एकदमै घात हुन्छ र ओलीले जनताको आवाज पनि सुन्नुपर्छ। र भोलिको आन्दोलनमा यिनीहरूले अझै फैसला गरेको छैन, तर यिनीहरू भित्रभित्र लड्दैछन्। कुलमानलाई नियुक्त गर्ने नगर्ने राजनीतिक विषय बनेको छ। यो चाहिँ खबरदार, जनताको मतलाई कदर गर्नुस्, जनताको आवाजलाई कदर गर्नुस्। तपाईलाई सम्मानीय प्रधानमन्त्री भनेर 3 करोड जनताले अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरबाट तपाईलाई सम्मान गर्नेछ। तपाई किन बुझ्नुहुन्न? ओली सरकार, ओली ज्यू, प्रधानमन्त्री ज्यू, तपाईलाई हामीले सम्मानीय प्रधानमन्त्री भनेर सम्मान गरेकै छ, तर तपाईले पटक पटक भ्रष्टाचारीहरूलाई, आसेपासेहरूलाई तपाईले काखमा च्यापेर जनतामाथि अन्याय गर्नुभएको छ। अलिकति मानवीय भावना छैन, अलिकति दया हुँदैन जनताको आवाजमा? अलिकति तपाईलाई ओहो मैले जनताको कुरा पनि सुन्नुपर्छ, मेरो यो छेउछेउको सूर्य थापा जस्तोको कुरा मात्र सुन्नु हुँदैन, मलाई पनि इज्जत चाहिन्छ, मलाई पनि सम्मान चाहिन्छ। म प्रधानमन्त्री, म 3 करोड जनताको अभिभावक हो, मैले जनताको पक्षमा न्याय दिनुपर्छ, जनताको आवाजमा म साथ दिनुपर्छ भनेर तपाईलाई अलिकति त्यो सिकाउने तपाईको घरमा परिवार पनि छैन? सालालाई मेयर, सालालाई प्रधान के रे विद्युत प्राविधिकरणको निर्देशक बनाउने तपाईको यो के हो? तपाईको हैसियत, तपाईको नियत के हो? तपाईकै पार्टीका कति राम्रा मान्छेहरूले पनि तपाईलाई राम्रो सुझाव दिएको हुन्छ, ती सुझावहरू मनन गर्नुहोस्। तपाईले फेसबुकमा फेसबुकेहरू भनेर तपाईले कति हास्यपद टिप्पणीहरू दिनुहुन्छ मिडियामा। के फेसबुकको जनता जनता होइन? गए ती जमाना, रेडियो नेपाल र पत्रिकाको जमाना गयो। अबको जमाना भनेको फेसबुकको जमाना, सञ्जालको जमाना। सञ्जाल एउटा मिडिया हो। ओलीज्यू, प्रधानमन्त्रीज्यू, तपाईले जनतालाई हेप्न पाइँदैन। तपाईलाई अरू बेला जनता चाहिन्न, तपाई अहिले प्रधानमन्त्री भए तपाईको अर्को पालि चुनाव आउँदैन, तपाईलाई अलिकति अप्ठ्यारो महसुस हुँदैन भनेको? कुलमान भनेको एउटा राष्ट्र सपूत इमान्दार कर्मचारी हो। यहाँ जातभातको कुरा गरेर सपोर्ट गरेको होइन। असल मानिसहरूलाई कुनै जातभात, गोरो कालो, नाक थेप्चो नाक लाम्चो भनेर समर्थन गरिएको छैन। यहाँ सबै असल हुँदैनन्, सबै खराब छैनन्। तर कुलमानको बारेमा पटक पटक बैठक बस्ने, निर्णय बाहिर ल्याउन नसक्नुको कारण तपाईहरू भित्रभित्र आफ्नो आसेपासेलाई, सालो सालीहरूलाई पद नियुक्ति गर्नमा तपाईहरू राजनीति गरिरहनु भएको छ। यस्तो पनि हो? प्रधानमन्त्री गतिलो भयो भने आसेपासे सबै गतिलो हुन्छ। प्रधानमन्त्री आफू सच्चा निडर जनताको आवाजमा बोल्छन् भने तपाईको तलका मान्छेहरू पनि बाध्य भएर तपाईसँग पछि पछि लाग्नु पर्छ। तपाई त्यस्तै भ्रष्टहरूको सल्लाह सुझाव लिए भने तपाईले कहिले पनि सम्मान पाउँदैन। तपाई 3 करोडको नेपालको प्रधानमन्त्री, तर तपाईलाई कति गाली गर्छन् युवाहरूले। स्वदेश विदेशमा रहेका खाडीका युवाहरू पसिनाको श्रम रेमिटेन्स पठाएर तपाईहरूलाई सुख सुविधा दिएको छ। तपाईहरू मोज गर्ने, तर जनताको आवाजलाई तपाईहरूले नसुन्ने।
आन्दोलन हुन्छ अब कोरोना न सोरोना जसरी युरोप अमेरिकामा एउटा कालो र गोरोको भेदभावमा प्रहरीहरूले जसरी दमन गरे नि कसरी उत्रे लाखौं मानिसहरू सडकमा अमेरिकाको त्यस्तो आफूलाई एकदमै बलवान ठान्ने ट्रम्प डोनाल्ड घर मुनिको अन्डरग्राउन्डमा गएर लुक्न बाध्य भएको थियो व्हाइट हाउसमा गएर आन्दोलन गरेका थिए बेलायतमा पनि त्यस्तै भएको थियो बेलायतको बोरिस जोन्सनले म सडकमा युवाहरूको साथमा छु भने ती कालो गोरो छुट्याउने भेदभाव गर्ने अपराधीहरूलाई सजायको भागीदार बनाए यस्तो प्रधानमन्त्री चाहिएको छ हाम्रो देशलाई हामीलाई केही दिनु पर्या छैन हामी विदेशमा छौं हामीले आर्थिक सहयोग नैतिक सहयोग हर बखत गर्न तयार छौं यो पनि सरकारलाई सहयोग हो सरकारसँग हातेमालो गरेको नत्र सरकारले गर्छ हामीलाई के मतलब हाम्रो पैसा हामी तिमीले स्विस बैंकमा जम्मा गरे जस्तै हामीले पनि बैंकमा जम्मा गरेर राख्न सक्थ्यौ नि त यस्तो बेलामा सरकारको मुख ताक्नु हुँदैन र सरकारमाथि थुपारेर हामीले चाहिँ सहयोग गर्नु हुँदैन भनेर हामी त्यस्तो स्वार्थी छैनौं तपाईहरु कोरोना कोषमा करोडौं रकम तपाईहरुले जम्मा गर्नुभयो त्यो पैसाले गरिब जनताहरूलाई 1 किलो 2 किलो चामल बाँडे जस्तो गर्नुभयो कुहेको चामलहरू राहत दिए जस्तो गर्नुभयो अझै पनि गरिब जनताहरू सडकमा हजारौं भोका छन् सडकमा जानुस् रत्न पार्कतिर जानुस् बाटोतिर जानुस् तपाईले कति गरिब जनताहरू भोको देख्नुहुन्छ तर तपाई मिडियामा भन्नुहुन्छ कोही गरिब छैनन् कोही भोका छैनन् भनेर भन्नुहुन्छ तपाई करोडको गाडी चढेर एकचोटी झालबाट यात्रा गर्नु होला प्रधानमन्त्रीज्यू अनि जब एउटा सबै कुरालाई हामीले माफी दिन तयार छौं विरोध गर्न छाड्ने छौं तर कुलमानलाई प्लिज एकचोटी चान्स दिनु पद नियुक्ति गरिदिनु भन्दा के ठुलो नै माग गरे हो हामीले ठुलो नै भाग खोस्या हो तपाईहरु झलनाथ जस्तो मान्छेहरुलाई 72 करोड तपाईहरु सर्प पाल्नलाई दिनुहुन्छ भने कुलमानलाई त्यही पदमा एकचोटी नियुक्ति गरिदिन माग गर्दा तपाईले किन सुन्नुहुन्न तपाईको प्रधानमन्त्री पद तपाईको घर भित्रको पद हो जनताले चुनेर पठाएको गरिब जनतालाई जनताको लागि देशको लागि काम गर्लान् भनेर जनताले चुनेका हुन् नि त तपाईका आफ्नै पार्टीका मान्छेहरु पनि तपाईप्रति एकदमै खेद प्रकट गरेका छन् ती मानिसहरुको भावना पनि बुझ्नुस् ती मानिसहरुको आवाज पनि बुझ्नुस् अब युवाहरु आन्दोलनमा उठ्न तयार छन् धरानदेखि चितवनदेखि काठमाडौँ माइतीघर मण्डलासम्म भोलिको नारा यो गर्नुस् एनी हाउ कुलमान आऊ कुलमान घिसिङ जिन्दाबाद ओली सरकार एनी हाउ कुलमान आऊ कुलमान घिसिङ जिन्दाबाद ओली सरकार चाहिँदैन जनतालाई हेप्न पाइँदैन यो नारा है भोलिको लागि हजुरहरु है फेरि पनि रिपिट गर्छु म अहिले क्याप्सन लेखौँला भोलिको नारा एनी हाउ कुलमान आऊ कुलमान घिसिङ जिन्दाबाद ओली सरकार चाहिँदैन जनतालाई हेप्न पाइँदैन यो नारा लगाउनुस् भोलि है धेरै उग्र नारा पनि लगाउनु हुँदैन हैन एकदमै एकदमै संयमित भएर अनुशासित भएर यो तपाईहरुले ल्याएको गणतन्त्र हो तपाईहरुले आफ्नो विचार राख्न सकिन्छ धेरै उग्र भएर विचारहरु राख्दा पनि कानुनी कठघरामा पर्न सकिन्छ हैन त्यही भएर भोलिको नारा के गर्नुस् भने फेरि पनि भन्छु है एनी हाउ कुलमान आऊ कुलमान घिसिङ जिन्दाबाद ओली सरकार चाहिँदैन जनतालाई हेप्न पाइँदैन है यो नारा भोलिको लागि यदि हेमराज थापा भाइ हेरिरहनु भएको छ भने अनि हाम्रो के भन्छ धरानमा रमेश प्रसाद भाइ जीवन पृष्ठ भाइ अनि सरिन तामाङ दिदी हजुरहरूले यो नारा लगाउनुस् र चितवनका भाइहरूले पनि यही नारा लगाउनुस् र पोखरामा पनि धेरै राम्रा युवाहरू छन् रामबाबु भाइ सूर्यगिरी भाइ अपिल त्रिपाठी भाइ हजुर सबैले अब आन्दोलन नगरी कुलमानले न्याय नपाउने भयो सकभर आन्दोलन गर्नु राम्रो होइन तर बाध्य पार्छन् क्या बाध्य पार्छन् त्यही भएर कुलमानको लागि हामीले कुनै ठुलो भाग मागेको होइन कुनै 72 करोड 100 करोड मागेको होइन बस यस्तो वफादार इमानदारी सरकारी कर्मचारीलाई फेरि एकचोटी चान्स दिनुस् भनेको र यो चान्स दिए भने ओलीकै फाइदा हो नि हामीलाई त के फाइदा हुन्छ र ओलीलाई फाइदा नेपालमा पढ्ने भाइ बहिनीहरूलाई फाइदा उद्योगपति व्यवसायपतिहरूलाई फाइदा कल कारखाना गर्नेहरूलाई फाइदा
शिक्षक, अस्पताल, डाक्टर सबैलाई फाइदा। उज्यालो भएपछि विद्युतबाट धेरै कामहरू गर्न सकिन्छ नि। राष्ट्रिय आविष्कार केन्द्रहरू जस्तालाई फाइदा। यो सबै जनताको लागि फाइदाको कुरा हो। अब यी ओली के अरे कुलमान भन्दा राम्रो मान्छे त कोही पनि छैन। त्यो काठले कामै छैन। अब यो सालो कहिले नचिनेको अनुहारै नदेखेको मान्छे अचानक मिडियामा आयो। ल यस्ता मान्छेले के गर्छन् त? त्यही भएर कुलमानले त प्रमाणित गरिसक्यो नि। कुलमानले काम गरेर प्रमाणित गरेको मान्छेलाई फेरि एकचोटि चान्स दिँदा ओलीको के जान्छ? तपाईहरुको आशे पासेहरू चाहिँ पटक पटक पद पाउने अनि कुलमानले नपाउने। तपाईहरु निर्णय बैठक भन्दै तपाईहरु आधा रातसम्म झगडा गरेर बस्नुहुन्छ। निर्णय बाहिर ल्याउन सक्नुहुन्न, किनकि तपाईहरु यसमा राजनीति गर्दैछ। राजनीति गर्नुहोस्, गर्न पर्ने ठाउँमा, तर राजनीति गरिरहँदा कसैमाथि अन्याय अत्याचार नहोस्, जनतामाथि अन्याय नहोस्, अत्याचार नहोस्, देशका राम्रा कर्मचारीहरूप्रति अन्याय नगरियोस्। बुझ्नुभयो? एनी हाउ कुलमान आऊ, कुलमान घिसिङ जिन्दाबाद। ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। कण्ठ भयो? एनी हाउ कुलमान आऊ, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। यो नारा है, सबैले यही नारा है। हजुरलाई होइन भने है। ल अब यो हामी विदेशमा भए पनि हामी 70 लाख युवाहरू विदेशमा छौँ होइन। हामी विदेशमा आफ्नो आफ्नो बाध्यताले आए पनि हामी हर पल हर बखत नेपाल र नेपालीको लागि हामी बाँचिरहेका छौँ। जस्तो सुकै आपद विपद पर्दा पनि हामी सरकारलाई हातेमालो गरेर सहयोग पनि गरिरहेका छौँ। र सरकारले गलत निर्णयहरू गरिरहँदा, गलत बाटोमा लगिरहँदा हामीले यो खबरदारी हो, यो विरोध होइन। जनतालाई जबरजस्ती विरोध गर्न पनि बाध्य नगर्नुहोस्। तर मेरो व्यक्तिगत तर्फबाट म सरकार विरोधी होइन, म कुनै पार्टीको झोले पनि होइन, कुनै पार्टीको सदस्य झण्डा पनि बोकेको छैन। म एउटा स्वतन्त्र नेपाली हो र राम्रो काम गरेछ भने कांग्रेस होस्, एमाले होस्, माओवादी होस्, नेकपा होस्, जो होस्, सम्मान गरेर पोस्टहरू गर्ने गरेको छु। र यदि सरकारबाट कुनै गल्ती भइरहेको छ, कुनै गलत बाटोमा गइरहेको छ भने मेरो तर्फबाट एउटा आवाज सञ्जाल मिडिया एउटै हो होइन। जसरी तपाईहरु नेपालमा संसद हलमा बहस गर्नुहुन्छ, युट्युबमा तपाईहरु इन्टरभ्यू दिनुहुन्छ, तपाईहरु अब बाहिर सभा सम्मेलन गर्नुहुन्छ होइन, त्यस्तै हामी विदेशमा हुनेहरू यही सञ्जालको भरमा आफ्नो विचारहरू राख्ने गर्छौँ। यहाँनिर गलत छ, यस्तो नगरियो सरकार भन्ने हाम्रो एउटा खबरदारी हो। यसलाई विरोधी भन्नु हुँदैन। र धेरै यहाँ के भन्छ एङ्ग्री रियाक्टहरू आइरहेको छ। यिनीहरू पक्कै पनि झोलेहरू हुनुपर्छ, भ्रष्टहरू हुनुपर्छ। कुलमान जस्तो मान्छेको लागि कुबोलो सोच्नेहरू पक्कै पनि ती मानिसहरू राम्रा मानिस होइनन् र राम्रा नेपाली पनि होइनन्। राम्रा मान्छेलाई नातेदार आसे पासे कुनै यो पार्टी त्यो पार्टी नभनिकन स्वतन्त्र आवाज, स्वतन्त्र युवाले साथ दिनुपर्छ भन्ने चाहिँ यो एउटा नेपालीको एउटा नागरिक दायित्व हो है। हामीले पैसाले मात्र सहयोग गरेर हाम्रो दायित्व पुरा हुँदैन। हामीले बेला बेलामा देशमा प्रधानमन्त्रीले, कुनै नेताले कुनै गलत गरिरहेको छ भने हामीले आफ्नो विचार राख्न पाउनुपर्छ र हामीले आफ्नो आवाज बुलन्द दिनुपर्छ। यो पनि एउटा नागरिकको कर्तव्य हो र यो पनि एउटा सेवा नै हो। ल पैसा बाँडेर मात्र सेवा हुँदैन। बोल्न पर्ने कुराहरुमा बोल्नुपर्छ, तर कतिसम्म बोल्ने, आफूले कतिसम्म गर्न सक्छ र आफूले गर्न नसक्ने धेरै फुई पनि लाउन म सक्दिन। तर कुलमान घिसिङ एनी हाउ, कुलमान घिसिङ आऊ, ओली सरकार चाहिँदैन, जनतालाई हेप्न पाइँदैन। ओके, अझै पनि केही बिग्रेको छैन। आज बैठक बस्नु, भोलि बैठक बस्नुस्, तर कुलमानलाई एकचोटि चान्स दिनुस्। कुलमानले काम गर्छ, फाइदा ओलीलाई हुन्छ, ओली सरकारलाई हुन्छ फाइदा। किन बुझ्नुहुन्न तपाईहरु? रिसाउनु पर्दैन। यहाँ अहिले सब ब्लक गरिदिन्छु तिमीहरुलाई। रिसाउनु पर्दैन। एकचोटि छातीमा हात राखेर सोच्नुस्, नेपाल आमाले जन्माएको छोराछोरी हो भने यी दिदीले के बोल्दैछिन् भनेर। नेताले तिमीहरुलाई एकचोटिको दाल भात खाने पैसा दियो होला, तर सधैँभर दिन सक्दैन। यिनीहरू भनेका स्वार्थी हुन्छन्। आफूलाई चाहिने बेलामा मात्र
यिनीहरू तिमीहरूलाई युज गर्ने हो। अनि उनीहरू ठाउँमा पुगेपछि लात मार्छन् जसरी जनतालाई मारेको छ अहिले। त्यही भएर कुलमानको लागि, बस कुलमानको लागि सबै काण्ड बिर्सियो। ओलीको पालामा भएको भ्रष्टाचारी काण्डहरू सबै हामीले बिर्सिदियौँ। बस एकचोटि कुलमानलाई नियुक्त गरिदेऊ, सबै काण्ड बिर्सेर ओलीलाई सञ्जालमा सम्मान गर्छन्। ल यो चाहिँ ग्यारेन्टी छ। तपाईको पालामा जब कोरोना भन्ने डेन्जर रोग आयो, तपाईले लकडाउन गर्नुभयो, त्यति बेला सम्मान हामीले गरेकै थियो। तपाईले कति वर्षदेखिको गुमेको जमिनको, भारतले चोरेको हो कि नेताले बेचेको जमिनको तपाईले भूभागको जुन नक्सा पारित गर्नुभयो, त्यति बेला पनि हामीले सम्मान दियौं। तपाई पटक पटक बिरामी हुनुभयो, हाम्रो मानवीय भावना मानेन, हामीले पटक पटक तपाईलाई शुभकामना दियौं स्वास्थ्य लाभको। यी कुराहरू याद गर्नु भएको छ? जनताहरू खाना नपाएर भोक भोकै मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। तपाईहरू लाखौं लाखको केक काटेर खानुहुन्छ। यो काण्ड पनि हामीले बिर्सिदियौं। बस अहिलेको जनताको माग सबै काण्डलाई बिर्सेर कुलमानको लागि एउटा माग राखेको छ, त्यो माग पूरा गरिदिनुस्। युवाहरू उत्रिन्छन् भोलिबाट, हिजै उत्रिसके। हिजो शान्तिपूर्ण आन्दोलन थियो, अब भोलिबाट युवाहरू, नेपालमा हुने युवाहरू नहेप्नुस्। युवाहरूको आवाजलाई नहेप्नुस्। युवाहरू भनेको भविष्यको कर्णधार हो, देश चलाउने हो भोलि गएर। मैले होइन, फेरि ती युवाहरू जसरी तपाईहरू जेल नेल भएर नेता हुनुभयो, अब आउने पुस्तामा ती युवाहरू नेता हुनुपर्छ। तिमीहरू आराम गरेर बस्ने बेला आइसक्यो। अब कति कुर्सी र पदको लोभ। 90 वर्षसम्म प्रधानमन्त्री पद सम्हाल्नुस्, तर जनताको लागि काम गर्नुस्, जनताको लागि दुःख गर्नुस्, जनताको पीडा बुझ्नुस्, जनताको समस्या बुझ्नुस्। खाडीतिर साउदी, कुवेत, मलेसियामा हजारौं युवाहरू अल्पत्र परेका छन्। कोरोना कसको पैसा कता गयो? अझै पनि अल्पत्र छन्। त्यही काठमाडौँमा हेर्नुस्, कति गरिब भोकाहरू, मानिसहरू कति नाङ्गै त्यहाँ भोकै छन्। गाउँ गाउँमा जानुस्, कति पहिरो आएर कति मान्छे पुरेर मरिसकेका छन्। कति मान्छेको घरबार विहीन भएको छ। सरकार पुगेको छ? पुगेको होला, नपुग्ने होइन, पुगेको होला। तर पुग्न पर्ने राहत, पुग्न पर्ने पीडितहरूलाई पाउनु पर्ने सुविधाहरू गर्न अझै 5-6 वर्ष लाग्छ। यिनीहरूले भाषणमा भन्छन्, तर व्यवहारमा उतार्दैन। हामी 24 घण्टामा राहत पुर्याउन सक्छौं। त्यही भएर देशलाई एकदमै राम्रो प्रधानमन्त्री चाहिएको छ, एकदमै राम्रो लिडर चाहिएको छ। र अहिलेको हालको माग पुराना काण्डहरू बिर्सेर कुलमानलाई चाहिँ फेरि एकचोटि नियुक्त गरिदेऊ। ओली सरकार, ओलीज्यू, तपाई र प्रचण्ड मिल्नु भएको छ, बधाई छ। बेसरी तितो लडाई गरेको थियो, 3 महिनापछि तपाईहरू मिल्नु भएको छ। अब तपाईहरू फेरि बलियो भएको छ। एउटाले पार्टी चलाउने, एउटाले सरकार चलाउने, हैन त? ल अब यो कुलमानलाई नियुक्ति गरेर देखाइदिनुस्। 3 करोड जनताले सञ्जालभरि ओलीको सम्मान गर्नेछ। यो चाहिँ लेखेर राख्नुस् है। यति गरिदिनुस् त ओलीज्यू, प्रधानमन्त्रीज्यू। त्यो नकाम पारिदिनेछन्। कुलमान घिसिङ जसले 17 घण्टा नेपालमा लोड सेडिङ हुन्थ्यो, जहाँ तपाईको चाहिने वार्षिक 9 अर्ब घाटामा जान्थ्यो नेपाल विद्युत प्राधिकरण, त्यो विद्युत प्राधिकरणलाई आज 11 अरब रुपैयाँ बेनिफिटमा लैजानु भयो, लोड सेडिङको अन्त्य गर्नुभयो। र त्यसरी अन्त्य गरिसकेपछि नेपालको हरेक नागरिकको मनमा बस्नुभयो। त्यसरी कुलमान घिसिङ नेपाली जनताको नायक बन्नुभएको। कसैले रिस गरेर, कसैले खिया लागेका जेनेरेटर बेच्छौं भनेर, कसैले घरभित्र लुकाएका तपाईका चाहिने इन्भर्टरहरूलाई बेचेर, कोही चाहिँ कालोबजारी गर्न खोजेर नेपाली जनतालाई अन्धकारमा पुर्याउन खोज्दछ भने नेपालको हरेक नागरिकले नकाम पारिदिनेछन्। आज कुलमान घिसिङको पक्षमा नेपाली नागरिक उत्रिएका छैनन्, सत्यको पक्षमा उत्रिएका छन्। कसैले सन्धि नियुक्ति गरेर, कसैले आफ्ना शालालाई नियुक्ति गर्न खोजेर नेपाली राजनीतिलाई कलङ्क बनाउन खोज्दछन् र नेपाली जनताले तिरेको करमाथि मोज मस्ती गर्न खोज्दछन् भने म नजिकै छ सिंहदरबार
तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। तपाईँले धेरै टाढा जानु पर्दैन। 62-63 कस्तो आन्दोलन भएको थियो। जनताको कुरा नसुन्दाखेरि, नागरिकको कुरा नसुन्दाखेरि राजा ज्ञानेन्द्रको हालत के भएको थियो, त्यसै गरी नेपालमा पञ्चहरूको पतन कसरी भएको थियो भन्ने कुरा केपी ओली र तपाईँको चाहिने पुष्पकमल दाहाललाई हामीले सिकाउन नपरोस्। 14 वर्ष जेल बसेर पञ्चको विरुद्धमा लडेका हुन् केपी ओली। उनले आज युवाको आवाजलाई दबाउन खोज्यो भने, उनले आज नागरिकको इच्छा र चाहनाभन्दा विपरीत गएर परिवारवाद र तपाईँको चाहिने नातावाद र फरियावादभित्र लुकेर नेपाली जनताको इच्छा र चाहनामा चोट पुर्यायो भने म याद गर्न लगाउँछु। तपाईँ हामी सबैले पढेका छौँ, फ्रान्सका तपाईँका चाहिने लुई 14औं फ्रान्सेली ती राष्ट्रपति भन्ने गर्थे, आई एम द स्टेट भन्ने गर्थे। केपी ओली त के होइनन्, हामीले चुनेका प्रतिनिधि हुन्। लुई 14औंका टाउकाहरूलाई फ्रान्सेली जनताले कसरी काटेका थिए त्यो कुरा खड्ग ओलीलाई हामीले सिकाउनु पर्यो भने हामी माइतीघर मण्डलाबाट जनताको अदालतमा संविधान हुँदैन, जनताको अदालतमा नियम र कानुन हुँदैन। जनताको अदालतले तिमी भ्रष्टहरूलाई मृत्युदण्डको फैसला दिनेछ। याद गर्नु, हिजो मात्रै आजभन्दा 2 महिना अगाडि पुष्पकमल दाहाल, भीमराव र जलनाथ खनालहरू एमसीसीको विरुद्धमा थिए। आज पुष्पकमल दाहाल, छविलाल दाहालले नेकपाको एकल अध्यक्षसँग देश